केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। लेट्स हिल, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। विभिन्न स्थानमा राष्ट्रिय डाक्टर दिवस पालन। कालेबुङमा रक्तदान गरेर पालन गरियो राष्ट्रिय डाक्टर दिवस। विमलखेमा गोजाउमोद्वारा राष्ट्रिय राजमार्ग 10 को निम्ति राष्ट्रिय राजमार्ग संरक्षण समिति गठन। दार्जिलिङ पहाडमा सांसद राजु विष्टको विरोधमा गोर्खा लिगको पोस्टरिङ। राजु विष्टले गोर्खाल्यान्डको लागि काम नगरे राजीनामा दिनुपर्ने गोर्खा लिगको माग। कालेबुङबाट सिलगढीको निम्ति बस सेवा पुनः सञ्चालन। खरसाङको गाडीद्वारा नवोदित परिवारद्वारा मेजर दुर्गा मल्लको 108औं जन्म जयन्ती पालन। वर्ल्ड भिजन इन्डिया एडिपी हिमालयद्वारा 33 नम्बर समष्टि अन्तर्गत टाँसिटिङ ग्राम पञ्चायत क्षेत्रमा खाद्यान्न सामग्री वितरण। अनि राज्यको विधानसभा सत्रलाई ध्यानमा राखी क्रामाकपा दार्जिलिङ महकुमा समितिको पक्षबाट दार्जिलिङका विधायक निरज जिम्बालाई ज्ञापन। अब समाचार विस्तारमा। आज राष्ट्रिय डाक्टर दिवस। यसै अवसरमा यता कालेबुङका सम्पूर्ण डाक्टरहरूले आफ्नो रगतदान गरेका छन्। कालेबुङ जिल्लाका सम्पूर्ण डाक्टरहरूले अस्पतालको ब्लड ब्याङ्कमा आफ्नो रगतदान गरेका हुन्। कोरोनाको यस महामारीमा दिनरात आफ्नो ज्यानको पर्वाह नगरी मानिसहरूको सेवामा खटेका डाक्टरहरू स्वयं यसरी अघि आएर आफ्नो रगतदान गर्नाले उहाँहरूको महानता अझ बढेर गएको देखिन्छ। हाल कोरोना अनि भ्याक्सिनेसनको कारण विभिन्न ब्लड ब्याङ्क अनि अस्पतालहरूमा रगतको अभाव चलिरहेको छ। यसै अभावलाई धेरथोर सहयोग पुर्याउन आज कालेबुङ जिल्ला अस्पतालका डाक्टरहरू अघि आएर आफ्नो रगतदान गरेका हुन्। आज 1 जुलाई बर्थडे ऑफ डॉक्टर विधान चंद्र राय, डॉक्टर बीसी रॉय वाज आवर फर्स्ट वेस्ट बंगाल का जो चीफ मिनिस्टर थे, तो उनका डे में आज डॉक्टर्स डे मना जाता है और ऑल ओवर इंडिया। तो ये ड्यूरिंग ए पैंडेमिक सिचुएशन में हम लोग लास्ट 1.5 साल से जैसे काम कर रहे सभी लोग, नॉट ओनली डॉक्टर्स, ऑल कैटेगरी ऑफ हेल्थ केयर वर्कर्स इंक्लूडिंग अदर लाइन डिपार्टमेंट, इंक्लूडिंग पुलिस डिपार्टमेंट, अदर डिपार्टमेंट जैसे काम कर रहे हैं। तो ये डे आज हम लोगों को डॉक्टर की लाइफ में एक स्पेशल डे है। और ये पैंडेमिक सिचुएशन में हम लोग सोचा है तो ये डॉक्टर्स डे सेलिब्रेशन एक ब्लड डोनेशन कैंप अगर करेंगे तो इससे अच्छा और कुछ नहीं होगा, क्योंकि ब्लड कलेक्शन इतना कम हो गया अभी ये पैंडेमिक सिचुएशन में, ड्यू टू लॉकडाउन सिचुएशन, ड्यू टू वैक्सीनेशन प्रोग्राम चल रहा है। वैक्सीनेशन के लिए कुछ हम लोग का डोनर मिलना ही प्रॉब्लम हो गया अभी। ब्लड बैंक में इतना क्राइसिस हो रहा है, तो हम लोग यही सोचा है आज का स्पेशल डे हम लोग ब्लड डोनेशन करके अगर मनाएंगे तो अच्छा ही होगा। तो अच्छा रिस्पांस भी मिला है ऑल कैटेगरी ऑफ हॉस्पिटल स्टाफ्स, ऑफिस स्टाफ, सिक्योरिटी स्टाफ, सभी लोग, सबका पास ही बहुत अच्छा रिस्पांस मिला है। तो ये आज का दिन हम लोग इस टाइप का एक ब्लड डोनेशन काम करके ही हम लोग मनाएंगे। उसके बाद हम लोग एक छोटा सा गेट टुगेदर करेंगे ऑफिस में, एक छोटा सा गेट टुगेदर, कुछ डिस्कस करेंगे रिगार्डिंग हेल्थ रिलेटेड इश्यूज़ है। यही हम लोग का आज का प्रोग्राम है। आईएमए तरफ से हमारा जो सेक्रेटरी है डॉक्टर सुदीप दास को अरेंज करा है, एवं डॉक्टर
अंकन सिमलांदी सुपरिंटेंडेंट, डॉक्टर हर, हाँ सब डॉक्टर से मिलकर ये ब्लड डोनेशन कैंप अरेंज कर रहा है। ऑलरेडी 2 डॉक्टर्स ब्लड दे दिया, हाँ और डॉक्टर आएगा वो ब्लड दे देगा। रक्तदान जीवन दान, हाँ वेरी इम्पोर्टेंट डे ऑफ आवर लाइफ। 1st July we should welcome this day every year. यसरी नै खरसाङ नगरपालिकाद्वारा पनि राष्ट्रिय डाक्टर दिवस पालन गर्दै डाक्टरहरूलाई सम्मान जनाइएको छ। राष्ट्रिय डाक्टर्स दिवसको उपलक्ष्यमा आज खरसाङ नगरपालिकाले नगरपालिकाका डाक्टर दीक्षा छेत्री अनि स्वास्थ्य कर्मीलाई सम्मान जनाएका छन्। नगरपालिका कार्यालय परिसरमा आयोजित कार्यक्रममा नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधानले खदा अनि पुष्प अर्पण गरेर डाक्टर दीक्षा अनि स्वास्थ्य कर्मीलाई सम्मान जनाएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै नगर अध्यक्ष ब्रिगेन गुरुङले डाक्टर अनि स्वास्थ्य कर्मीहरूको कारण नै रोगीहरूले जीवन पाउने गरेको र यो सानो सम्मान उहाँहरूको कार्यलाई प्रोत्साहन दिनु अनि मनोबल बढाउनु हो भनी बताएका छन्। अर्कोतिर नगरपालिकाका सम्पूर्ण पार्षद अनि विभागीय अधिकारीहरूले उपाध्यक्ष सुभाष प्रधानको नेतृत्वमा सन्त अल्फन्सस स्कुल परिसरमा गएर त्यहाँ उपस्थित डाक्टर, नर्स अनि स्वास्थ्य कर्मीहरूलाई सम्मान जनाएका छन्। विमलखेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा राष्ट्रिय राजमार्ग 10 को समस्याहरूलाई लिएर आज दार्जिलिङमा राष्ट्रिय राजमार्ग संरक्षण समिति हाइवे प्रोटेक्सन कमिटी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा गठन गरिएको छ। उक्त समितिमा मुख्य संयोजकको रूपमा रोशन गिरी रहेका छन् भने सभापतिमा डाक्टर आरबी भुजेल रहेका, उपसभापतिमा लीला कुमार गुरुङ र उर्मिला रुम्बा रहेका छन्। यस विषय आज पत्रकार सम्मेलन मार्फत महासचिव रोशन गिरीले विस्तृत जानकारी दिएका छन्। जसमा प्रेसिडेन्ट डाक्टर आरबी भुजेल, भाइस प्रेसिडेन्ट लीला गुरुङ, भाइस प्रेसिडेन्ट उर्मिला रुम्बा, जनरल सेक्रेटरी नरबुजी लामा, एसिस्टेन्ट जनरल सेक्रेटरी सचिन छेत्री, एसिस्टेन्ट जनरल सेक्रेटरी निरे मङ्गर, केसियर शरण राई, एक्जिक्युटिभ मेम्बर निमा तामाङ, प्रियवर्धन राई, दिपेन निरौला, विकास कटवाल, जितेन छेत्री, सुनिल राई, पासङ शेर्पा, प्रभा राई, उर्गेन लामा, लिगल एडभाइजर योगेश दियाली, लिगल एडभाइजर गठन गरेको कमिटीको नामवाली यस प्रकार छ। र हाइवेमा आज विभिन्न प्रकारको समस्याहरू छ। विगतको दिनमा हाइवेले एनएचपीसी को समस्याहरू झेल्नु पर्यो। अहिले जुन प्रकारको रेलवेको टनल इर्कनले बनाउँदैछ त्यसले गर्दा पनि विभिन्न समस्याहरू उत्पन्न भएको छ र हाइवेवासीहरू एकदमै पिरमर्कामा परेको छ र उहाँहरूको दुखेसुलाई मध्यनजर राख्दै आज हाइवे प्रोटेक्सन कमिटी गठन भएको छ र हाइवे प्रोटेक्सन कमिटीले आउने दिनहरूमा त्यहाँको बासिन्दाहरूको भलाइको लागि काम गर्नेछ। दार्जिलिङ पहाडमा सांसद राजु विष्टको विरोध सुरु हुन थालेको छ। भारतीय गुट गोर्खा लीगद्वारा राजु विष्टले अब गोर्खाल्यान्डको लागि काम नगरे उनले राजीनामा दिनुपर्छ भन्ने माग लिएर आज दार्जिलिङ पहाडभरि व्यापक पोस्टरिङ गरिएको छ। पोस्टरमा गोर्खाल्यान्डकै निम्ति भनेर पहाडमा कसैले नचिनेको राजु विष्टलाई जिताएको पनि 2 वर्षभन्दा धेर बित्यो। काम 1 इन्च पनि अघि बढेन भने अहिले त झन् 50 थरीको मुद्दा र प्रतिनिधि टोलीको कुरा हुँदैछ। काम गर्न नसक्ने सांसदले बरु राजीनामा दिनु, हामी बरु अरू कुनै निर्दलीय व्यक्तिलाई पठाउँछौँ आदि आदि उल्लेख गरिएको छ। कालेबुङ एनबीएसटीसी डिपोबाट आजदेखि बस सेवा सुरु गरिएको छ। कोभिड प्रोटोकललाई ध्यानमा राखेर सरकारी आदेश अनुरूप कालेबुङबाट 50% यात्रीहरू लिएर सिलगढीसम्मको 2वटा बस सेवा सुरु गरिएको हो। लगभग 1 महिनापछि बस सेवा सुरु भएकोले यात्रीहरूले राहत पाएका छन्। कोरोनाको कारण लगभग 1 महिना अघिदेखि कोभिड रेस्ट्रिक्सन घोषणा गरिएपछि सार्वजनिक यातायात बन्द गरिएको थियो। कोरोनाको
पोजिटिभ केस केही कम भएपछि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले 50% यात्रु लिएर बस र सार्वजनिक यातायात सेवा सुरु गरिने घोषणा गरेपछि आजबाट बस सेवा सञ्चालन गरिएको छ। यात्रु कम भएकाले आज 2वटा बस सिलगढीबाट कालेबुङ आएको थियो भने सोही बसहरू कालेबुङबाट सिलगढी फर्किएको छ। बसमा कोभिड प्रोटोकलको आधारमा बसलाई सेनिटाइज गरी मास्क अनिवार्य गरेर यात्रीहरूलाई चढाइएको छ। लगातार परिरहेको झरीले मानिसहरूको चहल पहल कम्ती भएकाले सिलगढी जाने यात्रीहरूको सङ्ख्या कम देखिएको छ। यसरी यातायात सेवा सुचारू गरिएपछि आवश्यक काम परेर आवत जावत गर्न चाहने मानिसहरूले भने राहत महसुस गरिरहेका छन्। सरकारी आदेश अनुसार नै सबै प्रोटोकल पालन गरेर नै सेवा सुरु गरिएको एनबीएसटी कालेबुङ डिपो इन्चार्ज सुरेश कुमार दर्नालले जानकारी गराएका छन्। र सिलगढीबाट एउटा जुन चाहिँ गएको थियो त्यो आउँदैछ र सिलगढी डिपोबाट जुन चाहिँ डिपो एउटा डेलो बस आएको थियो, डेलो गएर आएर अब 1:15 छोड्दैछ। अनि पेसेन्जरको सङ्ख्या एकदमै कम भएको कम छ। कोभिड विधिलाई मान्दै हामीले गाडी सेनिटाइज गरेर अनि पेसेन्जरलाई पुरा मास्कहरू लगाएर गाडीमा उठाउँदैछौँ। खर्साङको गाडीधुरा नवदी परिवारद्वारा आज मेजर दुर्गा मल्लको 108औं जन्म जयन्ती पालन गरिएको छ। गाडीधुरा चोकमा स्थित दुर्गा मल्लको शालिगमा फुलमाला अर्पण गर्दै मेजर दुर्गा मल्लको 108औं जन्म जयन्ती पालन गरिएको छ। कोभिड महामारी बीच सामान्य कार्यक्रम बीच पालन गरियो। यसै क्लबद्वारा गत 7 फरवरी 2021 को दिन गाडीधुरामा शहीद मेजर दुर्गा मल्लको भव्य शालिग नाट्यभूषण बङ्गरत्न सीके श्रेष्ठ साथै तत्कालीन जिटी अध्यक्ष अनित थापाको बाहुलीबाट उद्घाटन गरिएको थियो। शालिग निर्माणपछि यस क्लबद्वारा आज प्रथमचोटि दुर्गा मल्लको जन्म जयन्ती पालन गरिएको हो। आजको कार्यक्रममा क्लबका सभापति गोविन्द आचार्य, सचिव रोशन विश्वकर्मा, कुणाल छेत्री लगायत अन्य उपस्थित थिए। वर्ल्ड भिजन इन्डिया हिमालयको विशेष पहलमा आज 33 नम्बर समष्टि अन्तर्गत टाँसिडिङ ग्राम पञ्चायत क्षेत्रका विभिन्न गाउँका बासिन्दाहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। वर्ल्ड भिजन इन्डिया एडिबी हिमालयको विशेष पहलमा आज 33 नम्बर समष्टि अन्तर्गत टाँसिडिङ ग्राम पञ्चायत क्षेत्रका विभिन्न गाउँका बासिन्दाहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको हो। कोभिडको महामारी तथा लकडाउनलाई ध्यानमा राख्दै वर्ल्ड भिजनद्वारा सम्पन्न खाद्यान्न सामग्री वितरण कार्यक्रम अवधि मुख्य रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा उपस्थित रहेका थिए। यस अवधि उनकै बाहुलीबाट गाउँलेहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गरिएको थियो। कार्यक्रममा उपस्थित विधायक रुदेन सादा लेप्चाले कार्यक्रमलाई सम्बोधन गर्दै दाताहरूले जुन उद्देश्यले एडिपी हिमालयन वर्ल्ड भिजनले यस कार्य गरेको छ यसको सराहना गर्छु भनी बताएका छन्। राज्यको विधानसभा सत्रलाई ध्यानमा राखी क्रामाकपा दार्जिलिङ महकुमा समितिको पक्षबाट दार्जिलिङका विधायक निरज जिम्बालाई एक ज्ञापन पत्र पठाइएको छ। यसचोटिको विधानसभा सत्रमा विधायकले दार्जिलिङको भूमि दीर्घकालीन माग र गोर्खाहरूको विविध विषयहरू लगायतका विषय विधानसभामा उठान गरियोस् भनी ज्ञापन पठाइएको पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। अहिले पेन्डेमिकले गर्दाखेरि निरज जिम्बाज्यू एमएलए उहाँ एकदमै व्यस्तता हुनुहुँदो रहेछ र उहाँले हामीलाई भेट्न समय दिनु सक्नु भएन र उहाँले नेक्स्ट फेरि हामीलाई भेट्नेछु भन्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ। यसकारण हामीले जुन हाम्रो डिमान्डहरू थियो यो हाम्रो एउटा मेमोरेन्डम थियो, हाम्रो 4वटा डिमान्डहरू यसमा छ। यो हामीले उहाँलाई हामीले व्हाट्सएप गरेर पठाइदिएको छौँ र जुन कुरा अहिलेसम्म पनि 16 जना एमएलएहरू चुनेर गए तापनि यो कुराहरू विधानसभाभित्र उठ्न सकिरहेको छैन। उठे तापनि यो कुरालाई त्यो विधानसभामा कुनै मनोनयन गर्न सकेको छैन, त्यहाँ सुनवाई भएको छैन र हामी चाहन्छौँ यसपालि नयाँ जो पनि हाम्रो यहाँबाट चुनेर जानुभएको छ जिम्बाज्यू र उहाँले साथै पहाडका अर्को हाम्रो
एमएलए हुनुहुन्छ खरसाङका बिबी बजगाईज्यू, यसरी नै कालिम्पोङमा पनि रुदेल शाह लेप्चा उहाँ हुनुहुन्छ है। उहाँहरू सबैजना पहाडकै विधायकहरू हुनुहुन्छ र उहाँले विधानसभाभित्र हाम्रो जुन यो कुरा छ है अलग राज्यको कुरा, यो कुरालाई उठाउनु पर्ने जरुरी छ है। यो कुरा उठाउनुपर्छ किनभने 113 वर्ष भइसक्यो हाम्रो यो अलग राज्यको माग अहिलेसम्म यो फत्ते हुन सकेको छैन र हामी यो चाहन्छौँ है। पत्रकार सम्मेलनमा क्रामाकपा केन्द्रीय सचिव मण्डली सदस्य नर्बु लामा, केन्द्रीय समिति सदस्य बले डुक्पा, केन्द्रीय सदस्य शेखर छेत्री, श्रमिक नेता सुनिल राई उपस्थित रहेका थिए। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। विभिन्न स्थानमा राष्ट्रिय डाक्टर दिवस पालन। कालेबुङमा रक्तदान गरेर पालन गरियो राष्ट्रिय डाक्टर दिवस। विमलखेमा गोजाउमोद्वारा राष्ट्रिय राजमार्ग 10 को निम्ति राष्ट्रिय राजमार्ग संरक्षण समिति गठन। दार्जिलिङ पहाडमा सांसद राजु विष्टको विरोधमा गोर्खा लिगको पोस्टरिङ। राजु विष्टले गोर्खाल्यान्डको लागि काम नगरे राजीनामा दिनुपर्ने गोर्खा लिगको माग। कालेबुङबाट सिलगढीको निम्ति बस सेवा पुनः सञ्चालन। खरसाङको गाडीद्वारा नवोदित परिवारद्वारा मेजर दुर्गा मल्लको 108औं जन्म जयन्ती पालन। वर्ल्ड भिजन इन्डिया एडिपी हिमालयद्वारा 33 नम्बर समष्टि अन्तर्गत टाँसिटिङ ग्राम पञ्चायत क्षेत्रमा खाद्यान्न सामग्री वितरण। अनि राज्यको विधानसभा सत्रलाई ध्यानमा राखी क्रामाकपा दार्जिलिङ महकुमा समितिको पक्षबाट दार्जिलिङका विधायक निरज जिम्बालाई ज्ञापन। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 700103231 and 9547359135. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से डीपीएमआई तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज डीपीएमआई के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्।
यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केडी प्रधान रोड, नियर डिस्ट्रिक्ट हस्पिटल, अपोजिट MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह, MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्दैछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मिन्त्री रोड, नियर शर्मा नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू, एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, पेसिभ एग्रेसन एन्ड अदर बिहेभियरल डिसअर्डर, रिजेक्सन रिलेसनसिप इस्यु, स्टेज फ्राइट्स, स्टडी ह्याबिट्स, वेट म्यानेजमेन्ट, एलर्जिज आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, ल अफ एट्र्याक्सन, स्ट्राटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, LG अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ।
आजै आउनुहोस् प्रतिभा होम केयर 10th माइल अपोजिट डेभिड ग्यास कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्।
जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अघावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।